नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँले क्यानाडाको लागि अहिलेको अवस्थामा चाहिँ एउटा नयाँ प्रोग्राम खोलिरहेको छ। त्यो प्रोग्राममा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। र साथै यो प्रोग्रामभित्र चाहिँ यदि तपाईँको स्किल एक्सपिरियन्स कम छ, त्यस्तैको पछाडि तपाईँको पढाइ पनि एकदमै कम छ भने पनि त्यस्तो अवस्थामा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो प्रोग्रामभित्र यदि तपाईँले एप्लाई गर्नुहुन्छ, तपाईँको नाम निक्लिन्छ, सिलेक्ट हुन्छ भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ क्यानाडा फ्री रूपमा जान सक्नुहुन्छ। र अहिलेको अवस्थामा यो नयाँ खुलाएको छ। यसको एप्लाई गर्ने टाइम पनि धेरै दिन छैन। तपाईँले भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ आफैले आफ्नो मोबाइलबाट एप्लाई गर्न सक्नुहुन्छ। र यो अहिलेको अवस्थामा क्यानाडा जाने एउटा राम्रो चान्स रहेको छ। तपाईँले पनि आफ्नो रजिस्टर गर्न चाहिँ सक्नुहुन्छ। यदि तपाईँको जुनै पनि जबमा एक्सपिरियन्स छ अथवा तपाईँको एक्सपिरियन्स छैन भने पनि तपाईँले त्यहाँ एप्लाई गर्न मिल्छ। सबै कुराहरू यहाँ तपाईँले म देखाइदिनेछु, त्यही अनुसार तपाईँले आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म उनी राखिदिनेछु। यहाँ गइसकेपछि तपाईँले यो क्यानाडाको बारेमा त्यहाँ इमिग्रेसन लयरहरूबाट सम्पूर्ण कुराहरू पनि बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ आइसकेपछि यहाँ तपाईँले न्यूफाउन्डल्यान्ड भन्ने ठाउँको चाहिँ एप्लाई गर्ने लिङ्क यहाँ पाउन सक्नुहुन्छ। एप्लाई हियर भनेको छ। यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यो रजिस्टर गर्ने साइटमा तपाईँ पुग्न सक्नुहुन्छ। र यहाँ गइसकेपछि चाहिँ तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर चाहिँ जबमा एप्लाई गर्नुपर्ने हुन्छ। एकदम सजिलो छ। र यहाँ तपाईँले रिड पनि गर्न सक्नुहुन्छ। यो प्रोग्राम चाहिँ तपाईँले जुनसुकै कन्ट्रीबाट जहीँबाट पनि रजिस्टर गर्न सक्नुहुन्छ भनेको छ। यसको तपाईँको रजिस्टर गर्ने डेट चाहिँ अक्टोबर 2024 24 तारिकसम्म रहेको छ भन्ने कुराहरू गरेको छ। र यो तपाईँको इभेन्ट भनेको चाहिँ 9 AM देखि 4 PM रहने भन्ने कुराहरू यहाँ गरेको छ। र यो तपाईँ आफैले पनि रिड गर्न सक्नुहुन्छ। यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू तपाईँ आफैले रिड गरिसकेपछि तपाईँले कसैलाई सोधी पनि राख्नु पर्दैन। सबै कुराहरू यहाँ गएर तपाईँले रिड गर्नुहोला, चेक गर्नुहोला। र यो तपाईँको जब फेयर भनेको चाहिँ त्यहाँको विभिन्न कम्पनीहरूमा कामदारको जरुरी भएको कारणले गर्दाखेरि उनीहरू आफै स्वयंले चाहिँ उनीहरूले खोजेको कामदार ल्याउनको लागि यो खालको प्रोग्राम चाहिँ बेला बेला विभिन्न ठाउँमा गर्छन्। र अहिलेको अवस्थामा चाहिँ यो न्यूफाउन्डल्यान्ड भन्ने ठाउँमा यो खालको इभेन्ट चाहिँ यहाँ खुलेको छ। यसको बारेमा तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब रजिस्टर गर्नको लागि सुरुमा तपाईँको आफ्नो सिभी हुनुपऱ्यो। त्यस्तैको पछाडि तपाईँको नाम थर, इमेल आइडी भनेको छ, यी कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। र यहाँ तपाईँले सिभी अपलोड गर्दाखेरि अब कुन जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यही जबको तपाईँले सिभी बनाउनु पर्ने हुन्छ। सबै जबहरू चाहिँ यहाँ उपलब्ध छन्। त्यसपछि यहाँ तपाईँले आफ्नो सिटिजन भनेको छ, त्यहाँ तपाईँले नेपाल लेख्न सक्नुहुन्छ। त्यस्तै अलिकति मुनि तपाईँ अब अहिलेको अवस्थामा कुन कन्ट्रीमा बसोबास गर्दै हुनुहुन्छ भनेको छ। तपाईँ अब कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको तपाईँले अलिकति मुनि गइसकेपछि तपाईँको फ्यामिली चाहिँ क्यानाडामा हुनुहुन्छ कि हुनुहुन्न भनेको छ। त्यसमा अब तपाईँले हुनुहुन्छ भने यस गर्नुपऱ्यो, हुनुहुन्न भने नो गर्नुपऱ्यो। त्यस्तैको पछाडि तपाईँले अब यहाँ पढाइको कुरा सोधेको छ। तपाईँको नो सेकेन्डरी भन्दा कम छ भने पनि तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ भनेको छ। अब त्योभन्दा माथि छ भने तपाईँले आफ्नो हिसाबले सिलेक्ट गर्नुहोला। त्यस्तैको पछाडि तपाईँको चाहिँ कुन फिल्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भनेर सोधेको छ। यहाँ विभिन्न क्याटेगोरी तपाईँले देख्न सक्नुहुन्छ। हस्पिटालिटी, एग्रिकल्चर, टेक्नोलोजी, कन्स्ट्रक्सन, म्यानुफ्याक्चरिङ अथवा यो भित्र तपाईँको छैन भने तपाईँले अदर्स सिलेक्ट गरेर कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो कुरा पनि तपाईँले सिलेक्ट गरेर एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँको अब एक्सपिरियन्स छैन भने तपाईँले कन्स्ट्रक्सन सिलेक्ट गर्न सक्नुहुन्छ, एग्रिकल्चर सिलेक्ट गर्न सक्नुहुन्छ। अब यो कन्स्ट्रक्सनभित्र पनि तपाईँले कुन जबमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भनेर यहाँ जबको अप्सन देखाएको छ। तपाईँले चेक गर्नु होला। प्लम्बर, कार्पेन्टर, इलेक्ट्रिसियन, त्यस्तैको पछाडि मुनि जानुभयो भने अरू पनि विभिन्न किसिमका चाहिँ जबहरू रहेको छन् यो कन्स्ट्रक्सनभित्र। तपाईँले चाहिँ अब आफ्नो हिसाबले सिलेक्ट गर्न सक्नुहुन्छ। अब यो तपाईँको कन्स्ट्रक्सन मात्र नभएर अरू कुनै फिल्डमा तपाईँको चाहिँ एक्सपिरियन्स छ भने त्यही अनुसारको पनि तपाईँले यहाँ सिलेक्ट गरेर लेख्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यदि तपाईँ हस्पिटालिटी सम्बन्धी एप्लाई गर्न चाहनुहुन्छ भने बेकरको छ, बारिस्टा, बारटेन्डर, क्लिनर, कुक, वेटर यस्तै छ। तपाईँले अब कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो अप्सन तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि गइसकेपछि तपाईँको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज अथवा यो फ्रेन्च ल्याङ्ग्वेज चाहिँ तपाईँले एकदम राम्रो आउँछ भनेर सोधेको छ। अब तपाईँले आउँदैन भने नो पनि गर्न सक्नुहुन्छ। तपाईँले बुझ्नुहुन्छ भने यस पनि गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले कुनै इङ्ग्लिस टेस्टहरू चाहिँ लिनुभएको छ कि छैन भनेर सोधेको छ भने तपाईँले यस गर्नुपऱ्यो, छैन भने नो गर्न पनि सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब यो प्रोग्राममा न्यूफाउन्डल्यान्ड गएर चाहिँ स्टडी गर्न चाहनुहुन्छ भने तपाईँले यस भनेर यहाँ टिक लगाउन सक्नुहुन्छ। गर्न चाहनुहुन्न भने नो गरेर मुनिबाट तपाईँले आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यही तरिका रहेको छ, एकदम सजिलो छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँको यो 24 तारिक चाहिँ
तपाईँले इभेन्टमा जोइन हुनुपर्ने हुन्छ। त्यसदेखि पछाडि भनेको तपाईँको चाहिँ डकुमेन्टहरू हेरेर प्रोफाइलहरू हेरेर त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुभयो र त्यहाँ चाहिँ तपाईँको एकदमै धेरै कम्पनीहरू जोइन हुने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ ती कम्पनीको मान्छेहरूसँग कुराकानी पनि गर्न सक्नुहुन्छ। मसँग चाहिँ यस्तो खालको एक्सपिरियन्सहरू छ भन्ने कुराहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। यसमा तपाईँले ट्राई गर्नुहोला र अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यो चाहिँ अहिलेको अवस्थामा क्यानाडा जानको लागि एउटा राम्रो चान्स रहेको छ। यदि तपाईँको स्किल एक्सपिरियन्स त्यसपछि तपाईँको एजुकेसन र साथै तपाईँको चाहिँ एज लिमिट बढी छ भने पनि तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। र साथै यसमा चाहिँ भनेको तपाईँले अब जुनै कन्ट्रीबाट पनि तपाईँले रजिस्टर गर्न सक्नुभयो। त्यो भएको कारणले अब तपाईँको साथीभाइ आफन्त अरू कुनै कन्ट्रीतिर हुनुहुन्छ त्यहाँ चाहिँ उहाँहरूको अलिकति एक्सपिरियन्स छ, अब अलिक बढी पैसा कमाउने कन्ट्रीतिर जाने सोच बनाउनु भएको छ भने तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ, उहाँहरूलाई जानकारी पनि गराउन सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नु होला। अब यसमा केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज गर्न पनि सक्नुहुन्छ। यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ र यसको तपाईँको नयाँ अपडेटहरू आगामी दिनहरूमा म अपलोड गर्दै गर्नेछु। किनभने योभन्दा अगाडि जुन अरू प्रोग्रामहरू पनि खुलेको थियो ती प्रोग्रामहरूमा पनि एप्लाई गरेर कतिपय साथीहरू चाहिँ गइराख्नु भएको छ र यो एउटा राम्रो चान्स रहेको छ। तपाईँले पनि ट्राई गर्नुहोला।